कतिमा मैले एउटा मैया देखेको थिएँ अनि उसले भन्ने मैया आऊ गर हामी सैया सैया त्यसलाई भन्दा चाहिँ हामी के भन्छ भने यो भनेको एउटा कहानी होइन यो साँच्ची कुरा हो मैयाला भनेको त पट्टे त त्यस्तै हो मैले त्यसलाई ठोक्न चाहिँ पाएन गाई अरू कुरो भनेर त्यस्तै हो त्यो के अरे पाफल बस्छु भनेको थियो अनि भेट्टा बोलाएको अनि फेरि मलाई घुमाएर बसेरी थियो भन्यो अनि आजदेखि अनि त्यसले मलाई हल्का इग्नोर गरेर त्यसरी बोल्यो गाई अनि मैले फाइनली रूपमा अनि भाइहरूलाई भने कि इग्नोर गरेँ आज म त्यसलाई छोड्छु भनेर भनिदिएँ गाई ल म चाहिँ अनि आज चाहिँ धेरै समयपछि बल्ल तल्ल कपाल सपाल मुडु ल्याएर यस्तो बवाल तरिकाले भ्लगमा आइसकेको छु मसँग यहाँ मेरो गाउँदेखि आएको भाइ पनि छ यतापट्टि अर्को भाइ पनि छ अनि त्यही माथि राम्री राम्री छम्माहरू मलाई एट्याक हानिरहेको थियो त्यही भएर मैले यसो रमाइलो पनि गरेँ 1-2 महिना जति तपाईँले गर्दा नि राम्री राम्री मैयाहरू आजकल मलाई देखेर तर्सिने गरिरहेको छ त्यही भयो कि होइन गाई फाइनली रूपमा वाइफाईको कपीले गर्दा यहाँ भ्लग अलिकति अलिक छिटो छिटो भयो फाइनली रूपमा हाम्रो अब यो यसको कुरा सुन्यो भने गाइस कमसेकम 1 घन्टा लाग्छ क्या सो हेलो गाइज गुड आफ्टरनुन एन्ड वेलकम ब्याक टु माई मेरो न्यू भ्लगमा है म चाहिँ अनि आज चाहिँ धेरै समयपछि बल्ल तल्ल कपाल सपाल मुडु ल्याएर यस्तो बवाल तरिकाले भ्लगमा आइसकेको छु मसँग यहाँ मेरो गाउँदेखि आएको भाइ पनि छ यतापट्टि अर्को भाइ पनि छ अनि मेरो दाइ पनि छ अनि मैले यहाँ चाहिँ धेरै समयपछि नेट पनि हालिसकेको छु त्यही भएर चाहिँ अबदेखि म डेली भ्लगमा आउनेवालामा छु है एकदमै सरी तपाईँहरूलाई मैले यत्रो टाइमसम्म भ्लग बनाएँ तर त्यो भ्लग बनाएन होइन 1-2 महिनै भइसकेको थियो होला अबदेखि चाहिँ मेरो भ्लग चाहिँ डेली एकदम बवाल तरिकाले आउनेवालामा छ है त्यति भन्दै चाहिँ अब आजको लागि चाहिँ हामी स्टार्ट गरिसकेका छौँ आज चाहिँ म रुमबाट बल्ल तल्ल निक्लेँ अनि मेरो हेयर स्टाइल दिन सक्नुहुन्छ यस्तो बवाल तरिकाले म हेयर स्टाइल लिएर मेरो 2जना सेक्युरिटी भाइहरूसित म यहाँ साइडमा हिँडिसकेको छु अब हामी आज पशुपति दर्शन गर्न जाँदैछौँ पशुपतिमा राम्री राम्री केटीहरूलाई यहाँ त पैसा तिर्नु छ यार यहाँबाट साइड लागिहालौँ ल है अनि मैले चाहिँ भ्लग आजकल अलि एकदमै कम हानेको थिएँ किनभने मेरो रुममा वाइफाईको एकदम कमी भएको कारण थियो त्यही माथि राम्री राम्री छम्माहरू मलाई एट्याक हानिरहेको थियो त्यही भएर मैले यसो रमाइलो पनि गरेँ 1-2 महिना जति अनि यिनीहरूसँग नि रमाइलो गर्दै हिँडेको थिएँ म अहिले त टपी कस्तो गाइने देखेँ यार मलाई त क्याप लगाएर यस्तो ह्यान्डसम दादा भने कपाल कस्तो थियो कस्तो भयो अब के गर्ने यार कपालले गर्दा नि राम्री राम्री मैयाहरू आजकल मलाई देखेर तर्सिने गरिरहेको छ केही फरक पर्दैन म जुत्तामा खाली खुट्टामा आज भ्लग बनाउँदै मास्तिर पशुपति साइडतर्फ जाँदैछ अनि मेरो भाइहरूलाई कस्तो राम्रो लागेको छ मैले धेरै समयपछि भ्लग भने कस्तो लाग्यो मेरो बाबु यस्तो बवाल लाग्यो होइन मेरो आत्माले शान्ति पायो क्या कमरेहरू शान्ति पायो हुनलाई यस्तो भयो कि होइन गाई फाइनली रूपमा वाइफाईको कपीले गर्दा यहाँ भ्लग अलिकति छिटो भयो फाइनली रूपमा हाम्रो अब यो यसको कुरा सुन्यो भने गाइस कमसेकम 1 घन्टा लाग्छ क्या यस्तो स्लो बल्छ अनि मेरो भाइ चाहिँ म यहाँ यो काम गरेर लगाइरहेको छ है त्यहाँ पनि अनि म त्यसलाई काममा देखाइदिन जाँदैछु त्यही हो गाइस अनि आज हामी पशुपति जानेछौँ रमाइलो गर्नेछौँ यही नै हो आजको स्पेसल है लागि भनेको यही नै हो ल गाइस फाइनली हामी चाहिँ है त्यो होटलभित्र छिरेर नै आइसकेको छ अनि यसको काम चाहिँ हल्का यो मुला गाउँ गएर अलि नआएको कारणले 1-2 दिन चाहिँ हल्का ग्याप जस्तो भएको कारणले अर्को मान्छे पनि राख्न खोजिरहेको छ रहेछ हो कि होइन भाइ हो त्यही भएर चाहिँ अलि यसलाई अलि छिटो गर भनेको यसले अलिक मानेको थिएन त्यो गाइने पाराले मोबाइल स्विच अफ गरेर घरमा फोन भिडियो हेरेर बसिरहेको रहेछ केही फरक पर्दैन अब जे होस् भइसक्यो अब भोलिदेखि अब काम सुरु गर्छ मेरो भाइले अनि मेरो यो चाहिँ 1-2 दिन राउन्ड हान्छु त यताको केटी मिले पटाउँछु त्यसपछि अनि म पनि काम सुरु गर्छु भनिरहेको छ होइन के छ तेरो एकदम ठिक हो यो जिन्दगीको लक्ष्य के छ मेरो जिन्दगीको लक्ष्य भनेको जस्ट सिङ्गर भन्ने सिङ्गर भन्ने हो हुन्छ कि हुँदैन आइडिया कुरो मेरो
कति नै फुटबलर पनि होइन क्या यसको लक्ष्य होइन दिनको दिन चेन्ज हुन्छ अहिले केटी राम्रो केटी देख्यो भने यसलाई म पटाउँछु यो नै हो मेरो लक्ष्य हुन्छ होइन यस्तो सोचेँ हो क्या दाइ यो फुटबल भनेर संयुक्त हो नि त यो भने चिज अब मान्छे के खेल्ने मान्छे भएन यता उतार भन्ने हल्का हो त्यस्तो हुन्छ नि त अनि त्यो सिङ्गिङ अनि एक्लो हो नि त हामीले जतिखेर भने त्यति मन आफूले सिङ्गिङ ल बहुत चुला मेरो कान फाट्यो यसको कुरा सुनेर मैले चाहिँ अब के भनौँ होइन के छ भने मैले चाहिँ हल्का बहिनीहरू पनि देखाएको थिएँ अब बहिनी अब काम गर्ने अफिसको दिदी बहिनीलाई म केटीलाई चाहिँ हदको दिदी देखाउँदिनँ होइन अब केही छैन होइन युवती त देखिहाल्छ अब आफ्नो म मेरो पर्सनल कुरा गर्छु म किनभने म त एकदम दुखी गरिब मान्छे अब के भन्नु गाइज यस्तै हो मेरो पारा मैले त केही गर्न सकिनँ जिन्दगीमा राम्रो गर्न खोजेकै हो तर कपालले मेरो दुःख दियो भनेर मैले कपाल पनि तालु हानिदिएँ त्यही भएर अब चाहिँ मेरो बुद्धि आउँछ कि भनेको कपाल काटेर बुद्धि आउने होइन रहेछ होइन अब जेसुकै होस् मैले चाहिँ अबदेखि भ्लग चाहिँ डेली हाल्ने विचार गरिसकेँ फेरि किनभने मेरो रुममा नेट पनि नभएर म चाहिँ एकदम सिकिस्त बिरामी झैँ एकदम सुतिरहेको थिएँ नेट मैले होइन जब मैले डाटा तानेर भिडियो अपलोड गरेँ कसम त्यसले 300 रुपियाँ समेत खाइदियो क्या त्यही भएर मैले एकदम मिहिनेत गरेँ 1 महिना अवधिमा मैले आफ्नो लगानी सब खर्च गरेर चाहिँ मैले रुममा आफ्नो एउटा वाइफाई लम्ब लाएर हालेँ त्यसपछि मलाई आजदेखि आनन्द लाग्यो अनि आजदेखि चाहिँ भ्लग पनि म यस्तै टाइपको राम्रो नतिजा तरिकाले बनाउने छु मेरो भाइ पनि एकदम खुसी छ दादाले धेरै समयपछि भ्लग निकाल्यो म त अब खुसीले गदी भए भन्दै थियो अनि आज भाइले मलाई के खुवाउँछ त भाइसँग 10 रुपियाँ छ अब के खुवाउने होला गाइस के खुवाउने मलाई 10 रुपियाँ केरा आउँदैन बाउ के खुवाउँछ बाबुले केही नखाउने भनेपछि मेरो मन दुखी भयो के काम मुजी भाइ केही फरक परेन है जेसुकै होस् अब हामी चाहिँ एकदम रमाइलो तरिकाले बाटोमा कपालमा फिजाउँदै हिँड्छु अब म अहिले बोल्न पनि अहिले अलिक नसक्ने अवस्थामा भइसक्यो किनभने मेरो भ्लग मैले बनाएको तत्काल कारणले गर्दा चाहिँ मेरो भ्लगको बोली पनि स्टाइलिस तरिकाले आउट हानिसकेको छ गाइज है अब चाहिँ हामी यति राति भए पनि पशुपति आज जाँदैछौँ किनभने पशुपतिमा मैले एउटा मैया देखेको थिएँ अनि उसले भन्ने मैया आऊ गर हामी सैया यसलाई भन्दा चाहिँ हामी के भन्छ भने यो भनेको एउटा कहानी होइन यो साँच्ची कुरा हो मैया एकदम राम्री थिए मैया है हामी कमसेकम 5 दिनसम्म पनि त्यो मैयाको पछि गरिरहेको थियौँ किनभने त्यो मैयालाई मलाई एकदम मन परेको थियो नि त है अनि त्यो मैया तलाई हेर्न जस्ट त्यसलाई हेर्नको लागि मात्र भने पनि हामी हिँड्यौँ अब के भन्नु अब हामी त पशुपति हिँड्दैछ तर मलाई त जो देख्ने मैया मनपर्छ किन होला म एकदम सोझो मान्छे छु भाइलाई पनि भन्छ हो कि होइन तर पनि मलाई मैयाहरू देख्नै हुँदैन जस्तो सुकै मैया देख्ने मेरो पछाडि सैया ठैया भइहाल्छ त्यही भएर चाहिँ म आज मैया खोज्न हिँड्दैछु मेरो भाइहरू मेरो साथमा छ उनीहरूले चाहिँ आफ्नो लागि खोज्छु भन्दै छ अब म त भाइको नि मैया उडाउने मान्छे मेरो के कुरा गर्नु के छ अनि तिम्रो सरलाको के छ खबर ए फाइनल्ली गाइस सरला भनेको त पट्यो त त्यस्तै हो मैले त्यसलाई ठोक्न चाहिँ पाएन गाइस है अरू कुरो भनेर त्यस्तै हो त्यो के अरे पाफल बस्छु भनेको थियो अनि भेट्टा बोलाएको अनि फेरि मलाई घुमाएर बसेरी छु भन्यो अनि आजदेखि अनि त्यसले मलाई हल्का इग्नोर गरेर जसरी बोल्यो गाइस अनि मैले फाइनल्ली रूपमा अनि भाइहरूलाई भने कि इग्नोर गरेँ आज म त्यसलाई छोड्छु भनेर भनिदिएँ गाइस ल उनीहरूको त ब्रेकअप हानेछ हामी पहिला सरला खोज्न कहाँ पुगेन यार यो भाइ चाहिँ एकदम सरलाको क्रस थियो होइन हामी सरला खोज्न कहाँसम्म पुगेन मैले सरलालाई सुत्दा लुकेर मेसेज पनि हानेको थिएँ एकचोटि तर त्यसले पनि मलाई कल ब्याक दिएन ठिकै छ गाइस त्यस्तै हो भाइले अब आफ्नो व्यथा सुनिहाल्यो उ त अब सरलालाई छोडेर एकदम दुखी छ ए म दुखी होइन गाइज म यस्तो फाइनली रुममा म खुसी छु गाइज किनभने मेरो अरू भने त्यस्तै हो किनभने टाइम पास बवाल भयो गाइज अरू भने त्यही ठोक्न नपाउने खिच्न नहुने भन्ने कुरो मात्र हो त्यसमा मलाई कुनै विश्वास छैन किनभने यहाँनिर बवाल खालको तरुनी पाइरहेको छु मैले ल गाइज हेर्नुहोस् तपाईँहरू दायाँ बायाँ देख्न सक्नुहुन्छ ए भाइले बल पड्काइरहेको छ यता तपाईँहरू दायाँ बायाँ देख्न सक्नुहुन्छ गाइज यहाँनिर धेरै लड्की लड्का बसिरहेको छ यसै क्रममा म पनि एउटा लड्की पटन गइरहेको छु गाइज आज फाइनली रुममा लास्टसम्म भ्लग हेरिदिनु होला यति भन्दै म आजको केटी पटनी चक्रलाई अगाडि ल्याइदिन्छु नदेखाने मेरो मोबाइल फुटाइदिनु भयो
जतिखेर नि आफ्नो Guys, मुख hey, जुम मेरो- हाने गर्छ है। अब गाइज अब त्यस्तै हो, हामी चाहिँ एकदम यस्तो बिन्दास पाराले तपाईँहरू यता हेर्न सक्नुहुन्छ। त्यस्तो मान्छेको भिडभाडको बिचमा एउटा पनि म यहाँ नदेखाएर कारणले मेरो भाइ पनि सिकिस्त बिरामी भइसक्यो, म पनि सिकिस्त बिरामी हुन लागेको थिएँ, तर मैले देखेँ। अब के भनौँ, अब हामी चाहिँ अब पशुपति जाँदैछौँ है। अहिले आज भ्लग यस्तै हो ल, अँध्यारोमा भने नि म बनाउँदै हिँड्दा छु। ल गाइस फाइनली हामी चाहिँ पशुपतिको यो भिडमा आइसकेका छौँ। अनि चाहिँ यहाँ चाहिँ अब ल म आइसकेको छु, एकदमै भिड भइरहेको छ। अनि मेरो मोबाइलको स्पेस पनि एकदम कम भएको कारणले मैले चाहिँ धेरैहरू भ्लग बनाउन पाइनँ। एकदमै सरी तपाईँहरूलाई पशुपति चाहिँ देखाउन पाइनँ। म पशुपति आइपुग्न लागिसकेको छु है। अब आजको लागि चाहिँ म यति नै भन्न चाहन्छु। अब भोलि चाहिँ अब फुल भ्लग लिएर आउँछु है। अनि आजको लागि सुरुवातको कारणले भएका कारणले यस्तो गाइने तरफको गजबको माल मलेटी टाइपको भइरहेको छ। अनि हल्का हल्का छाडा पनि आउँछ, अबदेखि केही माइन्ड नगर्नु होला। ल गाइस यति नै हो आजको लागि, यति नै। अब पर्सि भोलिदेखि चाहिँ मेरो कन्टिन्यू भ्लग आउँछ। यति भन्दै आजको लागि यहीँ बिदा हुन चाहन्छु। हस् त, अब गुड बाई, अब नाइट डे है त गाडीहरू।